Hello guys, welcome to our online MCQ discussion class. आज हामी कम्प्युटर अपरेटरकै कम्प्युटर फन्डामेन्टललाई नै हेर्ने छौं र यो चाहिँ कम्प्युटर फन्डामेन्टलको पार्ट 2 हो र अब हामी क्वेशन तर्फ लागौं। फर्स्टमा के भनिन्छ भन्दा a DOM terminal has A an embedded microprocessor, B मा extensive memory, C मा independent processing, D मा keyboard and screen. DOM terminal भनेको जसमा प्रोसेसिङ क्यापेसिटी हुँदैन अथवा प्रोसेसर हुँदैन त्यसलाई हामीले डम टर्मिनल भनिन्छ। यहाँ एम्बेडेड माइक्रोप्रोसेसर, एक्सटेन्सिभ मेमोरी, इन्डिपेन्डेन्ट प्रोसेसिङहरुमा प्रोसेसिङ गर्ने क्यापेसिटी हुन्छ अथवा प्रोसेसिङ पावर हुन्छ। त्यसैले यिनीहरु चाहिँ डम टर्मिनल हैनन्। र डी मा चाहिँ के भनेछ भन्दा कीबोर्ड एन्ड स्क्रिन भनेछ। कीबोर्ड भनेको जस्ट डाटा इन्टर गर्नको लागि युज हुन्छ। स्क्रिन भनेको चाहिँ इन्फर्मेसन डिस्प्ले गर्नको लागि युज हुन्छ। त्यसैले कीबोर्ड र स्क्रिन चाहिँ डम टर्मिनल हो किनकि यसमा कुनै प्रोसेसर हुँदैन र प्रोसेसिङ गर्ने क्यापेसिटी हुँदैन यिनीहरुको। र अर्को तरिकाले भन्नु पर्दा इनपुट आउटपुट डिभाइस नै डम टर्मिनल हो। र अब सेकेन्डमा हेरौं। डेजी व्हील प्रिन्टर इज अ टाइप अफ मैट्रिक्स प्रिन्टर, इम्प्याक्ट प्रिन्टर, लेजर प्रिन्टर एन्ड म्यानुअल प्रिन्टर भनेछ। पहिला हेरौं। प्रिन्टर चाहिँ नि दुई प्रकारका हुन्छन्, इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टर। इम्प्याक्ट प्रिन्टरमा चाहिँ नि प्रिन्ट गर्दाखेरि इङ्क रिबन युज हुन्छ भने नन इम्प्याक्ट प्रिन्टरमा चाहिँ इलेक्ट्रिकल सिग्नल युज हुन्छ। त्यसैले र इम्प्याक्ट प्रिन्टरमा चाहिँ डेजी व्हील र डट म्याट्रिक्स पढ्न आउँछ भने नन इम्प्याक्ट प्रिन्टरमा इङ्कजेट, थर्मल एन्ड लेजर। र यहाँ के भनेको छ भन्दा डेजी व्हील प्रिन्टर इज अ टाइप अफ भनेछ। त्यसैले यसको सही आन्सर हुनेछ बी इम्प्याक्ट प्रिन्टर। थर्डमा हेरौं। सिरियल एक्सेस मेमोरीज आर युजफुल इन द एप्लिकेसन वेयर भन्छ। सिरियल एक्सेस मेमोरी चाहिँ मेमोरी चाहिँ डाटाहरु चाहिँ सिरियली एक्सेस गरिन्छ। र यहाँ चाहिँ डी मा हेरौं। डाटा नेचुरली नीड्स टु फ्लो इन एन्ड आउट इन द सिरियल फर्म भनेछ। त्यसैले यसको सही आन्सर चाहिँ नि डी हुन्छ। अब नेक्स्ट हेरौं। व्हिच अफ द फलोइङ मेमोरीज मस्ट बी रिफ्रेश्ड मेनी टाइम्स पर सेकेन्ड भनेछ। ए मा स्ट्याटिक र्याम, बी मा डायनामिक र्याम, सी मा आरओएम रोम, रिड ओन्ली मेमोरी, डी मा ईपीआरओएम रोम। ईपीरोम भनेको इलेक्ट्रिकल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। र यसको सही आन्सर रहेको छ बी डायनामिक र्याम। किनभने स्ट्याटिक र्याम भन्छ। स्ट्याटिक र्याममा के हुन्छ भन्दा सर्किटमा चाहिँ पावर सप्लाई छ भने यसलाई इन्टरनल रिफ्रेशमेन्ट गर्नु पर्दैन। डायनामिक र्याममा चाहिँ पावर सप्लाई भए पनि इन्टरनल रिफ्रेशमेन्ट गरिएन भने डाटा चाहिँ नि उडेर जान्छ। त्यसैले यसलाई रिफ्रेश गरिरहनु पर्ने हुँदा यसको सही आन्सर रहेको छ डायनामिक र्याम। र रोम र ईपीरोम भनेको रोम भनेको चाहिँ बायोसमा युज हुने भइहाल्यो। ईपीरोम भनेको एउटा प्रोग्रामेबल रिड ओन्ली मेमोरी नै हो। बस यसमा चाहिँ नि डाटा इरेज पनि गर्न सकिन्छ। त्यसैले यसको सही आन्सर के भयो त बी डायनामिक र्याम। नेक्स्ट हेरौं। व्हिच अफ द फलोइङ मेमोरी मिडियम इज नट युज एज अ मेन मेमोरी सिस्टम भनेछ। ए मा म्याग्नेटिक कोर, बी मा सेमीकन्डक्टर, सी मा म्याग्नेटिक टेप, डी मा बोथ ए एन्ड बी भनेछ। यहाँ म्याग्नेटिक कोर र सेमीकन्डक्टर चाहिँ मेन मेमोरी मिडियममा युज गर्न सकिन्छ। र सी मा म्याग्नेटिक टेप भनेछ जुन चाहिँ सेकेन्डरी मेमोरी हो। र त्यसैले यसको सही आन्सर रहेको छ नट युज एज अ मेन मेमोरी भनेको भएर यसको सही आन्सर रहेको छ सी म्याग्नेटिक टेप। नेक्स्ट हेरौं। रजिस्टर्स व्हिच आर पार्शियली भिजिबल टु युजर्स एन्ड युज टु होल्ड कन्डिसनल आर नोन एज भनेछ। युज टु होल्ड कन्डिसनल भनेछ। पीसी भनेको प्रोग्राम काउन्टर, बी भनेको बी मा मेमोरी एड्रेस रजिस्टर, सी मा जनरल पर्पज रजिस्टर, डी मा फ्ल्याग्स भनेछ। पीसी भनेको प्रोग्राम काउन्टर जो चाहिँ नेक्स्ट इन्स्ट्रक्सन होल्ड गरेर राखेको हुन्छ माइक्रोप्रोसेसरमा। मैले यो भन्दा पहिला पनि यो प्रोग्राम काउन्टरको एउटा क्वेशन आथ्यो त्यसमा भनेको थिए, त्यो हेर्नु होला नत्र भने। बी मा मेमोरी एड्रेस रजिस्टर भनेछ। यसले चाहिँ नि मेमोरीको लोकेसन चाहिँ होल्ड गरेर राखेको हुन्छ, एड्रेस लोकेसन। सी मा जनरल पर्पज रजिस्टर भयो। रजिस्टर्सहरु त त्यही डाटाहरु स्टोर गर्न र ट्रान्सफर गर्नको लागि युज हुन्छ। अब डी मा फ्ल्याग भनेछ। फ्ल्याग भनेको के हो भन्दा रेकर्ड्स द कन्डिसन अफ अ माइक्रोप्रोसेसर क्याल्कुलेसन भन्छ। अब माइक्रोप्रोसेसर कुनै पनि क्याल्कुलेसन अर्थमेटिक लजिकल अथवा कुनै पनि अपरेसनहरु पर्फर्म गर्दाखेरि कुनै कन्डिसनहरु आउँछ। त्यो कन्डिसनहरु चाहिँ नि फ्ल्याग बिट अनुसार, फ्ल्याग बिट भनेको 0 1 हरु हो, त्यो अनुसार चाहिँ नि फ्ल्यागमा रेकर्ड भएर बसेको हुन्छ। त्यसैले फ्ल्यागलाई चाहिँ हामीले कन्डिसनमा युज गरिन्छ, होल्ड कन्डिसनल
भनेर भनेको छ। त्यसैले यसको सही आन्सर के हुने भयो? डी फ्ल्याग्स। नेक्स्ट हेरौँ, वान अफ द मेन फिचर द्याट डिस्टिङ्ग्विस माइक्रो प्रोसेसर फ्रम माइक्रो कम्प्युटर भनेको छ। माइक्रो प्रोसेसर भनेको एउटा सर्किट चिप भयो हैन, इन्टिग्रेटेड सर्किट चिप भयो, र माइक्रो कम्प्युटर भनेको चाहिँ नि माइक्रो कम्प्युटर भित्रै प्रोसेसर हुन्छ हैन। र एमा के भनेको छ? वर्ड्स आर युजली लार्जर इन माइक्रो प्रोसेसर भयो यो हैन। बीमा वर्ड्स आर सर्टर इन माइक्रो प्रोसेसर भनेको छ, यो पनि हुँदैन। सीमा के भन्छ? माइक्रो प्रोसेसर डजन कन्टेन्ट आइसोलेसो डिभाइस भनेको इनपुट आउटपुट डिभाइसेस भनेको। माइक्रो प्रोसेसरमा चाहिँ नि इनपुट आउटपुट डिभाइस हुँदैन, त्यसैले यसको सही आन्सर के हुने भयो? आन्सर सी, माइक्रो प्रोसेसर डजन कन्टेन्ट आइसोलेसो डिभाइसेस। डीमा के एक्ज्याक्टली द सेम एज द मेसन साइकल टाइम भनेको रहेछ। अब नेक्स्ट हेरौँ, द मेमोरी विच इज प्रोग्राम एट द टाइम इट इज म्यानुफ्याक्चर्ड भनेको छ। एमा रोम, बीमा ऱ्याम, सीमा पिरोम, डीमा इपिरोम। रोम भनेको रिड ओन्ली मेमोरी, ऱ्याम भनेको ऱ्यान्डम एक्सेस मेमोरी, पिरोम भनेको प्रोग्रामेबल रिड ओन्ली मेमोरी, इपिरोम भनेको इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। अब यो म्यानुफ्याक्चर गर्ने टाइममा कुनलाई प्रोग्राम गरेको हुन्छ? ऱ्याम भनेको पछि हाल्दा पनि हुन्छ, र पिरोम भनेको रोम बनिसकेपछि प्रोग्राम गर्ने हो त्यसैमा, त्यसैले पिरोम पनि हुँदैन। इपिरोम भनेको पनि होइन, र यसको सही आन्सर हुनेछ ए, रोम, किनकि यो चाहिँ म्यानुफ्याक्चर गर्ने बेलामा नै यो रोम बनाएर राख्नुपर्ने हुन्छ, बनाएर मदरबोर्डमा राख्नुपर्ने हुन्छ, त्यसैले यसको सही आन्सर रहेको छ ए, रोम। नेक्स्ट हेरौँ, which type of control pins are needed in a microprocessor to regulate traffic on the bus in order to prevent two devices from trying to use at the same time भनेको छ। एमा बस कन्ट्रोल, बीमा इन्टरप्ट, सीमा बस आर्बिट्रेसन, डीमा स्ट्याटस भनेको छ। बस कन्ट्रोल भनेको चाहिँ नि सीपीयूले चाहिँ अदर पेरिफेरल डिभाइसहरू कम्युनिकेट गर्नुपर्दा चाहिँ नि कन्ट्रोल बसले काम गर्ने गर्छ। इन्टरप्ट्स भनेको चाहिँ सफ्टवेयर हार्डवेयरहरूमा केही प्रब्लम अथवा इभेन्टहरू अकर हुँदा अथवा एररहरू आउँदा सिग्नल जेनेरेट गरेर एटेन्सन प्रोभाइड गर्दछ, यहाँ यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर, त्यो चाहिँ इन्टरप्ट्सले गर्छ। डीमा स्ट्याटस भनेको छ। स्ट्याटस भनेको चाहिँ नि कम्प्युटरको स्टेट हो। सीमा बस आर्बिट्रेसन भनेको छ। बस आर्बिट्रेसनले के भन्छ भन्दा अब कुनै पनि कन्ट्रोलरले अथवा प्रोसेसरहरूले कमन बस युज गर्ने बेलामा तिनीहरूलाई चाहिँ एकैचोटि एक्सेस गर्न नदिनुको लागि पालै चाहिँ एकपछि अर्को गरी युज गर्न दिन्छ बस आर्बिट्रेसनले। त्यसैले यहाँ के भन्छ? प्रिभेन्ट टु डिभाइसेस फ्रम ट्राइङ टु युज एट द सेम टाइम भन्छ। त्यसैले यसको सही आन्सर के हुने भयो? सी, बस आर्बिट्रेसन। नेक्स्ट हेरौँ, द फर्स्ट माइक्रोप्रोसेसर बिल्ड बाई द इन्टेल कर्पोरेसन वाज कल्ड भनेको छ। एमा 8008, बीमा 8080, सीमा 4004, डीमा 8800। यो चाहिँ नि सिरियली के हुन्छ भन्दा यसको सही आन्सर सी, 4004 हुन्छ। फर्स्टमा 4004, सेकेन्डमा 8008, त्यसपछि 8080, अनि त्यसपछि यहाँ चाहिँ 8800 भनौँ, र 8008 पछि अरू पनि छन् माइक्रोप्रोसेसरको सिरिजहरू। त्यसैले यसको सही आन्सर के हुने भयो? सी, 4004 चाहिँ फर्स्टमा आएको माइक्रोप्रोसेसर हो। अब नेक्स्ट हेरौँ, एन इन्टिग्रेटेड सर्किट इज भनेको छ यहाँ। अब इन्टिग्रेटेड सर्किट भनेको के भन्दा जसमा चाहिँ इलेक्ट्रोनिक डिभाइसहरूमा, इलेक्ट्रोनिक डिभाइस हो एउटा यो, जसमा चाहिँ ट्रान्जिस्टर र रेजिस्टरहरू हुन्छ। एमा के भनेको छ? अ कम्प्लिकेटेड सर्किट भनेको छ। बीमा इन्टिग्रेटेड डिभाइस भनेको छ। मच कस्ट लायर देन अ सिङ्गल ट्रान्जिस्टर भनेको छ। फेब्रिकेटेडमा टिनी सिलिकन चिप भनेको छ, र यसको सही आन्सर के हुन्छ भन्दा डी, फेब्रिकेटेडमा टिनी सिलिकन चिप, किनकि एउटा टिनी सिलिकन चिपले बनेको हुन्छ जसमा चाहिँ ट्रान्जिस्टर र रेजिस्टर हुन्छ। अब नेक्स्ट हेरौँ, इन द थर्ड जेनेरेसन अफ द कम्प्युटर्स, ए डिस्ट्रिब्युटेड डेटा प्रोसेसिङ फर्स्ट बिकम पपुलर, बीमा एन अपरेटिङ सिस्टम वाज फर्स्ट डेभलप्ड, सीमा हाई लेभल प्रोसिड्युरल ल्याङ्ग्वेज वाज फर्स्ट युज, डीमा अनलाइन रियल टाइम सिस्टम फर्स्ट बिकम पपुलर भन्छ। फर्स्ट जेनेरेसनमा के भयो? ब्याच प्रोसेसिङहरू आएको थियो, सेकेन्डमा मल्टिप्रोग्रामिङ, थर्डमा के आएको थियो भन्दा अनलाइन रियल टाइम अनि रिमोट सेयरिङ जस्तो कुराहरू चाहिँ कन्सेप्टहरू आएको थियो। त्यसैले यसको सही आन्सर के हुन्छ? डी, अनलाइन रियल टाइम सिस्टम फर्स्ट बिकम पपुलर। नेक्स्ट हेरौँ, विच अफ द फलोइङ आर द टू मेन कम्पोनेन्ट्स अफ द सिपियु भनेको छ। अब सिपियुको मेन कम्पोनेन्ट्स दुईवटा कुन हुन्छ? एमा कन्ट्रोल युनिट एन्ड रजिस्टर, बीमा रजिस्टर्स एन्ड मेन मेमोरी, सीमा कन्ट्रोल युनिट एन्ड एएलयु, डीमा एएलयु एन्ड बस भनेको छ, र यसको सही आन्सर हो कन्ट्रोल युनिट एन्ड एएलयु। कन्ट्रोल युनिटले के गर्छ? सिपियु र इनपुट आउटपुट डिभाइसेसहरूमा कम्युनिकेट गर्दाखेरि कन्ट्रोल गर्ने काम कन्ट्रोल युनिटबाट हुन्छ, र एएलयु भनेको
अरिथमेटिक लजिकल युनिट हो जसले चाहिँ नि अरिथमेटिक म्याथमेटिकल क्याल्कुलेसनहरू र लजिकल अपरेसन्सहरू चाहिँ पर्फर्म गर्ने गर्दछ। त्यसैले यसको सही आन्सर के हुने भयो सी कन्ट्रोल युनिट एन्ड एएलयु। नेक्स्ट हेरौँ द टु बेसिक टाइप्स अफ रेकर्ड एक्सेस मेथड्स आर भनेको छ। अब रेकर्ड एक्सेस गर्नको लागि दुईटा मेथडहरू मा यहाँ के हुन् भनेर सोधेको छ। यहाँ एमा सिक्वेन्सियल एन्ड र्यान्डम, बीमा सिक्वेन्सियल एन्ड इन्डेक्स, सीमा डाइरेक्ट एन्ड इमिडिएट, डीमा अनलाइन एन्ड रियल टाइम हुन्छ र यसको सही आन्सर हो ए सिक्वेन्सियल एन्ड र्यान्डम। सिक्वेन्सियलमा के हुन्छ भन्दा एकपछि अर्को गर्दै चाहिँ नि रेकर्ड एक्सेस गरिन्छ भने र्यान्डममा एनी भएर जताबाट पनि एक्सेस गर्न सकियो र्यान्डमली। नेक्स्ट हेरौँ different components on the motherboard of a PC unit are linked together by sets of parallel electrical conducting lines. Parallel electric conducting lines, what are these lines called भनेको छ। ए मा कन्डक्टर्स, बी मा बसेस, सी मा कनेक्टर्स र डी मा कन्जुगेटिभली। र यसको सही आन्सर हो बी बसेस, किनकि बसेसहरू चाहिँ एउटा इलेक्ट्रिकल वायरले बनेको हुन्छ जो इलेक्ट्रिकल प्यारलल इलेक्ट्रिकल लाइन्सहरू हुन्छ वायर भन्दा नि भयो र त्यो मदरबोर्डमा चाहिँ नि पीसीको युनिटहरू चाहिँ एकअर्कामा चाहिँ कम्युनिकेटहरू गर्नुपर्दा अथवा केही पास इन्फर्मेसनहरू एक आपसमा पास गर्नुपर्दा बसेसहरूबाट कम्युनिकेट गर्ने गर्दछ र यसको सही आन्सर के हुनुभयो बी बसेस। नेक्स्ट हेरौँ द एरान्सिङ अफ अ डाटा इन अ लजिकल सिक्वेन्स इज कल्ड भनेको छ। एमा सर्टिङ, बीमा क्लासिफाइङ, सीमा रिप्रोड्युसिङ, डीमा समराइजिङ। अब यसको सही आन्सर रहेको छ ए सर्टिङ। सर्टिङ भनेको डाटाहरूलाई एउटा कुनै सिक्वेन्समा अथवा कुनै एउटा प्याटर्नमा चाहिँ नि एरान्ज गर्नुलाई सर्टिङ भनिन्छ र बीमा क्लासिफाइङ भन्छ, क्लासमा डिभाइड गर्ने हो। रिप्रोड्युसिङ भनेको फेरि त्यसको कपी गराउने अथवा फेरि त्यसलाई म्यानुफ्याक्चर गर्ने भयो। डीमा समराइजिङ भनेको छ, यो भनेको समराइज गर्ने पनि भएन यो पनि। त्यसो यसको सही आन्सर के हुने भयो एरान्जिङ अफ अ डाटा इन अ लजिकल सिक्वेन्स भनेको सर्टिङ हो, ए सर्टिङ। नेक्स्ट हेरौँ द ल्याङ्ग्वेज द्याट द कम्प्युटर क्यान अन्डरस्ट्यान्ड एन्ड एक्जिक्युट इज कल्ड भनेको छ। एमा मेसिन ल्याङ्ग्वेज, बीमा एप्लिकेसन सफ्टवेयर, सीमा सिस्टम प्रोग्राम एन्ड डीमा अल अफ द एबभ। र अब कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज के हो त भन्दा कम्प्युटर एउटा मसिन हो, मसिनले बुझ्ने ल्याङ्ग्वेज के हुन्छ मेसिन ल्याङ्ग्वेज हुन्छ, ह्युमनले बुझ्ने भएको भए ह्युमन ल्याङ्ग्वेज हुन्छ। त्यसैले यसको सही आन्सर रहेको छ ए मेसिन ल्याङ्ग्वेज। नेक्स्ट हेरौँ विच अफ द फलोइङ इज युज एज अ प्राइमरी स्टोरेज डिभाइसेस भनेर। अब एमा म्याग्नेटिक ड्रम, बीमा पिरोम, सीमा फ्लपी डिस्क एन्ड अल अफ द एबभ भनेको छ। फ्लपी डिस्क र म्याग्नेटिक ड्रमहरू सेकेन्डरी स्टोरेज हुन्, त्यसै यिनीहरू हुने कुरा भएन। र बीमा पिरोम भनेको चाहिँ यो भनेको प्रोग्रामेबल रिड ओन्ली मेमोरी हो र यो एउटा प्राइमरी स्टोरेज डिभाइस हो। त्यसैले यसको सही आन्सर के हुने भयो बी पिरोम। नेक्स्ट हेरौँ इन एनालग कम्प्युटर एमा इनपुट इज अ फर्स्ट कन्भर्टेड टु डिजिटल फर्म, इनपुट इज अ नेभर कन्भर्टेड टु डिजिटल फर्म, सीमा आउटपुट इज अ डिस्प्ले इन अ डिजिटल फर्म, डीमा अल अफ द एबभ भनेको छ। अल अफ द एबभ त हुने कुरै भएन। एनालग कम्प्युटरले के हुन्छ भन्दा डाटाहरू कसरी प्रोसेस गर्छ, कन्टिन्युअस डाटाहरूलाई प्रोसेस गर्छ र त्यसलाई रिजल्ट दिन्छ ग्राफिकल फर्ममा र त्यसैले यो इनपुट चाहिँ नि कहिले पनि डिजिटल फर्ममा कन्भर्टेड हुँदैन। त्यसैले यसको सही आन्सर के हुनुभयो बी। नेक्स्ट हेरौँ अ कम्प्युटर प्रोग्राम द्याट कन्भर्ट्स एन इन्टायर प्रोग्राम इन्टु मेसिन ल्याङ्ग्वेज भन्छ। मसिनले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ नि कम्प्युटर प्रोग्राम कन्भर्ट गर्छ। केले गर्छ भन्दा इन्टायर भनेको छ होल। एमा इन्टरप्रेटर, बीमा साइनभेटर, सीमा कम्पाइलर, डीमा कमान्डर भनेको छ र यसको सही आन्सर हो सी कम्पाइलर, जसले चाहिँ होल प्रोग्रामलाई चाहिँ नि मेसिन ल्याङ्ग्वेजमा डाइरेक्टली कन्भर्ट गर्छ। र नेक्स्ट हेरौँ अ कम्प्युटर प्रोग्राम द्याट ट्रान्सलेट्स ओन प्रोग्राम इन्स्ट्रक्सन एट अ टाइम इन्टु मेसिन ल्याङ्ग्वेज एट ओन टाइम इज कल्ड एन भनेको छ अएन। एमा इन्टरप्रेटर, बीमा सिपियु, सीमा कम्पाइलर एन्ड डीमा साइमुलेटर भनेको छ। अब यसमा माथिमा होल इन्टायर प्रोग्राम भन्थ्यो, त्यो इन्टायर प्रोग्राम एकैचोटि मेसिन ल्याङ्ग्वेज कन्भर्ट केले गरिन्छ कम्पाइलरले गर्छ। कम्पाइलर भनेको एउटा सोर्स कोडलाई अपडेट कोडमा लाने हो, यानि कि डिकोड गर्ने हो कोडलाई मेसिनले बुझ्ने ल्याङ्ग्वेजमा। र यहाँ चाहिँ के भनेको छ भन्दा ओन प्रोग्राम इन्स्ट्रक्सन एट अ टाइम भनेको चाहिँ एउटा प्रोग्राम इन्स्ट्रक्सनलाई एकचोटिमा भनेको छ एक बाई वान। त्यसैले त्यो काम कसले गर्छ इन्टरप्रेटरले, किनकि इन्टरप्रेटरले प्रोग्राम कोडलाई वान बाई वान चाहिँ एक्जिक्युट गर्दै जाने गर्दछ र त्यसलाई मसिन लेभलले बुझ्नुमा डिकोड गर्छ र हामीलाई आउटपुट दिन्छ। र आजको सेसन यही सकिन्छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो एकदम इन्फर्मेटिभ छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट चाहिँ अवश्य गर्नुहोला। धन्यवाद।